Okay, so my dear students, I want to tell you about the use of ought to so that you have to understand it again. The dear students, listen to me. Whenever you use ought to, it is like should, yeah. Ought to can be used, in place of should. हामीले जहाँ जहाँ should को प्रयोग गर्न सक्छौँ त्यो ठाउँमा हामीले ought to को प्रयोग गर्न मिल्छ। यसमा तपाईहरुले के बुझ्नुस् भने ought to लाई हामीले moral obligation को बारेमा अथवा डिजायर हाम्रो डिजायरको बारेमा अथवा कसैलाई एडभाइस दिनको लागि प्रयोग गर्न सक्छौं। यसमा यसलाई विशेष गरी हामीले चाहिँ इट इज रियरली स्पोकन एन्ड रिटन, यो कमै बोलिन्छ र कमै लेखिन्छ र एउटै कारण हो यसको, त्यो भनेको जहाँ जहाँ ought to प्रयोग हुन्छ त्यहाँ त्यहाँ हामी should को प्रयोग गर्न सक्छौं। यसमा एक्चुअली फेरि हेर्नुस्, पोजिटिभमा सब्जेक्ट प्लस ought to प्लस verb 1 प्लस अब्जेक्ट, यहाँ तपाईले केही यस्तो सेन्टेन्सहरु देख्नु भएको छ जुन चाहिँ नैतिक कर्तव्यसँग जोडिएको छ। अब भन्नुस्, तपाईले कुनै पनि कुराहरु कुनै पनि कार्यहरु जुन तपाईको नैतिक कर्तव्य तपाईको आफ्नो दायित्वसँग जोडिएको हुन्छ हैन, तपाईको नैतिक दायित्वसँग जोडिएको हुन्छ नि, हो त्यस्तो किसिमको कार्यहरुलाई तपाईले ought to प्रयोग गरेर लेख्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुस् त, हामीले कमजोर र असहायलाई सहयोग गर्नुपर्छ, we ought to help the disabled people हैन। यस्तै गरी हेर्नुस्, प्रत्येक जनताले संविधानको पालना गर्नुपर्छ, हो it is our duty, यो हाम्रो ड्युटी हो, it is our duty that we have to follow the constitution, ओके न। हेर्नु, तिमीले ठुलो र सानोलाई माया गर्नुपर्छ, यसमा पनि हेर्नुस् त, you ought to love junior and seniors, moral obligation हो, यो हाम्रो नैतिक दायित्व हो। यसरी हामीले बुझ्दा के बुझ्नु पर्यो भने यहाँ ought to हामीले यस्तो ठाउँमा प्रयोग गर्छौं जहाँ चाहिँ तपाईले आफ्नो नैतिक दायित्वको कुराहरु गर्नुहुन्छ, जहाँ तपाईले अरूलाई सल्लाह पनि दिनुहुन्छ। जस्तै हेर्नुस् है त, यहाँ मैले भन्छु एउटा सेन्टेन्स बनाउँछु, you ought to exercise daily, you ought to put on mask if you want to go outside, she ought to complete her homework before going to bed हैन। यसरी तपाईले एडभाइस दिन सक्नुहुन्छ, यसरी तपाईले एडभाइस दिन सक्नुहुन्छ। यसमा तपाईले नेगेटिभ पनि भन्न सक्नुहुन्छ, you ought not to smoke cigarette because it causes cancer, हो यसरी एडभाइस दिनको लागि पनि। यहाँबाट तपाईहरुले सरर एक्चुअली हेर्नुभयो, यहाँ के बुझ्नु भयो भन्दा मोरल अब्लिगेसनको लागि हामी ought to को प्रयोग गर्छौं एउटा, अनि मोरल अब्लिगेसन देखाउन अर्को हाम्रो एडभाइसको लागि पनि हामी ought to को प्रयोग गर्छौं। यस्तै गरी हामीले चाहिँ हाम्रो डिजायर, कसैलाई हामीले केही कुरा भन्नु पर्यो, तिमी यस्तो गर्नुपर्छ, यस्तो हुनुपर्छ, तिमीले त्यो गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने टाइपले हामीले कसैसँग कुरा गर्यौं भने पनि त्यो बेलामा हामी ought to को प्रयोग गर्छौं। र यसको स्ट्रक्चर हेर्नुस् है त, सब्जेक्ट प्लस ought to प्लस verb 1 प्लस अब्जेक्ट। त हेर्नुस् त, यो ought to प्लस verb 1 प्लस अब्जेक्ट अफर्मेटिभ सेन्टेन्स बनाउँदाखेरि, पोजिटिभ सेन्टेन्स बनाउँदाखेरि हामीले प्रयोग गर्ने है त। एन्ड whenever you write negative sentence my students, जब तपाईले नेगेटिभ सेन्टेन्समा लेख्नुहुन्छ तब यहाँ हेर्नुस् त, सब्जेक्ट प्लस ought not to प्लस verb 1, यसलाई पनि हामी कहिलेकाहीँ एडभाइस दिनको लागि, जस्तै भनिन्छ नि, जस्तै म कहीँ जाँदै छु भने मैले अब त्यहाँ कहीँ मैले बाइक पार्क गरेँ, अब मलाई त्यहाँ आएर कसैले मलाई एडभाइस दिन सक्नुहुन्छ, you ought not to park your bike over here, you ought not to park your bike over here भनेर भन्न सक्नुहुन्छ। अनि यसबाट के बुझियो भने मैले यहाँ तिमीले यहाँ बाइक पार्क गर्नु हुँदैन भनेर उहाँले मलाई एडभाइस दिनुहुन्छ है। यसरी हामीले चाहिँ we have to know that एडभाइस दिनको लागि पनि हामीले ought to को प्रयोग गर्छौं। दिस इज all you have to understand regarding this one ought to। मैले फेरि पनि तपाईलाई भने जहाँ जहाँ should को प्रयोग गर्नुहुन्छ त्यहाँ त्यहाँ तपाईले ought को प्रयोग गर्न सक्नुहुन्छ। So my dear students, I want to talk about might in sentence है त। म तपाईहरुलाई अब might लाई कसरी प्रयोग गर्न सकिन्छ हामीले वाक्यमा र हाम्रो प्रपर युजेस के हो त might को भन्ने बारेमा कुरा गर्न गइरहेको छु। might भनेको मोडल भर्ब हो, यसलाई हामीले दुई तरिकाबाट प्रयोग गर्न सकिन्छ। पहिलो तरिका के हुन्छ भन्नुहुन्छ भने might ले के गर्छ, यसले चाहिँ it shows the, let's say possibility, it shows the possibility of the action in the past, I mean विगतमा कामको सम्भावना थियो, केही कुरा हुने सम्भावना थियो हैन, अथवा मेको पास्ट फर्ममा एउटा यो प्रयोग हुन्छ। र अर्को अचम्मको कुरा हेर्नुस् है, यसलाई हामीले माइटलाई चाहिँ प्रेजेन्टमा पनि प्रयोग गर्न सक्छौं। अब तपाईहरुलाई राम्रोसँग थाहा छ, मैले अघिल्लो च्याप्टरमा के सिकाएँ, मेले पोसिबिलिटी देखाउँछ भनेर सिकाएँ, मेलाई हामीले पोसिबिलिटी देखाउनको लागि प्रयोग गर्न सक्छौं भनेर मैले सिकाएँ। र यसमा पनि त्यही पोसिबिलिटी मेकै पास्ट फर्ममा हामीले माइटलाई कसरी प्रयोग गर्ने त, ल हेर्नुस् त अगाडिको फर्ममा इट इज युज्ड एज द पास्ट फर्म अफ मे, मेको पास्ट फर्मको रूपमा हामीले प्रयोग गर्न सक्छौं
है त। स्ट्रक्चर हाम्रो मैले माथि यहाँ हेर्नुहोस् त, सब्जेक्ट प्लस माइट प्लस भवन प्लस अब्जेक्ट, स्ट्रक्चर यही नै हो। अब यहाँ हेर्नुहोस्, दे माइट हेल्प मी इफ आई सेयर्ड माई प्रब्लम। ल हेर्नुहोस् त, यदि मैले समस्या सेयर गरेको भए उनीहरूले मलाई चाहिँ सहयोग गर्न सक्थे, उनीहरूले मलाई सहयोग गर्न सक्थे हो। इट सोज द पोसिबिलिटी अफ द एक्सन इन द पास्ट। हिजो सम्भावना थियो सहयोग गर्न सक्थे, तर मैले के गरेँ, आई डिन्ट सेयर माई प्रब्लम, द्याट्स वाइ दे डिन्ट हेल्प मी भन्ने सेन्समा आयो है त। यस्तै गरी सी माइट गो टु मार्केट टु बाई अ न्यू ज्याकेट। अब हेर्नुहोस् त, पास्ट अफ मेको पास्टमा यो भनेको के भन्नुहुन्छ भने उनी चाहिँ नयाँ ज्याकेट किन्नको लागि बजार जान सक्थिन्, इजन्ट इट। हामीले म आउन पनि सक्छु, म आउन सक्छु भन्छ नि, आई मे कम भन्यो नि, आई माइट कम, म आउन सक्थेँ, इजन्ट इट। भनेको इट सोज द पोसिबिलिटी क्या, तपाईँको हुन सक्थ्यो क्या, यस्तो हुन सक्थ्यो, विगतमा हुन सक्थ्यो हो। यसै गरी हामीले माइटलाई मेको पास्ट फर्ममा प्रयोग गर्न सक्छौँ। अब यहाँ हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, एकदम राम्रोसँग सुन्नुहोस्, पछि हाम्रो स्पिकिङमा यो कुराहरू एकदमै आवश्यक छ। अब यहाँ हेर्नुहोस्, आई थट सी माइट कम टु मिट मी, मलाई लाग्यो उनी मलाई भेट्न आउन सक्थिन्, हो कि होइन। ल आई थट सी माइट कम टु मिट मी, यो भनेको तपाईँको यो इन्डाइरेक्ट स्पिचमा पनि गएको देखिन्छ, किनकि यहाँ द्याट इज ओमिटेड, द्याटलाई लुगाइएको छ है। यसमा हेर्नुहोस् त राम्रोसँग, पास्ट अफ मेको पास्टको रूपमा हामीले माइटलाई प्रयोग गरेका छौँ। वी थट दे माइट वेट फर अस, होइन, वी थट दे माइट वेट फर अस, उनीहरूले हामीलाई सोच्न पर्खिन सक्थे भन्ने हामीले सोच्यौँ, भनेको यो सम्भावना, हामीले सोच्यौँ उनीहरूले हामीलाई पर्खिन सक्थे भन्ने सम्भावना है त। इट सोज द पोसिबिलिटी, इट सोज द पोसिबिलिटी अफ द एक्सन इन द पास्ट, विगतमा केही कुरा हुन सक्थ्यो तर भएन क्या, बट द्याट डिडन्ट ह्यापन, तर त्यो भएन हो, त्यो सेन्समा आयो। अर्को हेर्नुहोस् त, लुक प्रोपरली यु माइट ह्याभ फलन डाउन। अब यो पास्टमा आएको छ है, अझै उमा आएको छ, राम्रोसँग हेर तिमी लडेको हुन सक्थ्यौ, भनेको ऊ लड्न त लडेन तर ऊ लड्न सक्थ्यो क्या हो। यसरी हामीले यो माइटलाई पास्ट फर्ममा प्रयोग गर्न सक्छौँ। र अर्को कुरा यहाँ हेर्नुहोस् है त, एकदमै राम्रोसँग प्रयोग हेर्नुहोस्, जस्तै यहाँ हामीले माइटलाई प्रेजेन्ट फर्ममा पनि प्रयोग गर्न सक्छौँ। कति विद्यार्थी भाइ बहिनीहरूलाई केही कन्फ्युजन छ भने ग्रामरमा, हामीले माइटलाई पास्टमा मात्रै प्रयोग गर्ने हो भन्ने सोच्नुहुन्छ, त्यो होइन। माइटले प्रेजेन्टलाई पनि देखाउँछ, प्रेजेन्ट पोसिबिलिटीलाई पनि देखाउँछ, तर त्यो मेको भन्दा कम फर्ममा हुन्छ। अब यहाँ हेर्नुहोस् है त, वी युज माइट टु एक्सप्रेस द पोसिबिलिटी अफ एक्सन इन द प्रेजेन्ट। प्रेजेन्टमा कामको कुनै पनि कामको सम्भावना, तर यसले जम्मा 30 देखि 40% देखाउँछ है सम्भावना। जस्तै मेले 100% पोसिबिलिटी देखाउँछ, तपाईँले मेलाई प्रयोग गर्दा बित्तिकै त्यसले 100% पोसिबिलिटी देखाउँछ, तर माइटले के गर्छ, यसले इट सोज लेस एन्ड विक पोसिबिलिटी अफ द एक्सन देन मे इन प्रेजेन्ट। यसलाई हामीले प्रेजेन्टमा पनि माइटलाई प्रयोग गर्न सक्छौँ। जस्तै इट माइट रेन नाउ, इट माइट रेन नाउ भनेपछि के बुझ्नु पर्यो भने तपाईँले अहिले पानी पर्न सक्छ तर एकदमै कम सम्भावना छ, एकदमै कम सम्भावना छ। तर मे प्रयोग गर्नुभयो भने मे सोज स्ट्रङ पोसिबिलिटी, पोसिबिलिटीमा पनि 100% पोसिबिलिटी भएको कुरा मेले देखाउँछ। व्हेयरएज माइट इन प्रेजेन्ट टेन्स अर प्रेजेन्ट फर्म सोज लेस पोसिबिलिटी। अब यहाँ हेर्नुहोस् है त, ही माइट कम सुन, ही माइट कम सुन, ऊ छिट्टै आउन सक्छ भन्ने सेन्टेन्स तपाईँले बनाउनुहुन्छ नि, ऊ छिट्टै आउन सक्छ भन्ने सेन्टेन्स बनाउनुहुन्छ नि। यहाँ हेर्नुहोस् त, यो माइटलाई हामीले आउन सक्छ भनेर भनिएको छ, यो प्रेजेन्टमा देखायो तर कम सम्भावना छ क्या। मेको प्रयोग गर्नुभयो भने 100% पोसिबिलिटी देखियो, माइटले चाहिँ एकदमै विक पोसिबिलिटी पनि देखाउँछ। यसको अर्थ के बुझ्नु पर्यो भने तपाईँहरूले माइटलाई हामीले कुनै पनि सम्भावना हुन पनि सक्छ है भनेर हामीले गेस गर्दा विक पोसिबिलिटी देखाउँदाखेरि माइटको प्रयोग गर्न सक्छौँ। र फेरि मैले तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा भन्छु, यसलाई हामीलाई माइटलाई यदि तपाईँले प्रेजेन्ट टेन्समा प्रयोग अथवा प्रेजेन्ट फर्ममा प्रयोग गर्न चाहनुहुन्छ भने स्पिकिङमा मात्रै प्रयोग गर्नु होला, रिटनमा तपाईँले माइटलाई प्रेजेन्ट फर्ममा प्रयोग नगर्नु होला, किनकि मेलाई प्रयोग गर्दा हुन्छ। तर स्पिकिङमा किनभने जस्तै उदाहरणको लागि म एउटा उदाहरण दिन्छु, बाहिर आकाश कालो भइरहेको छ, आई मिन देयर इज ब्ल्याक क्लाउड इन द स्काई, होइन, आकाशमा कालो बादल छ। अब मैले गेस सिधै के गर्न सक्छु भने इट मे रेन, पानी पर्न सक्छ, इट मे रेन। तर आकाशमा कालो बादल छैन, अलिअलि तपाईँको सिम्टम त देखिन्छ, तर हुन पनि सक्छ नहुन पनि सक्छ भन्दा मैले के भन्न मिल्छ, इट माइट रेन नाउ,
अहिले पानी पर्न पनि सक्छ, पानी पर्न सक्छ हो। इट मे रेन नाउ भन्दा बित्तिकै के बुझियो भने देयर इज पोसिबिलिटी, केही सिम्टम छ, तपाईँले त्यस कारणले गर्दा बोल्नु भएको छ, सम्भावना यो हुन सक्छ भनेर। तर तपाईँले यदि तपाईँले वाक्य बनाउनु भएको छ, तपाईँले गेस गर्नुहुन्छ, हुन पनि सक्छ नहुन पनि सक्छ, गेस गर्नुहुन्छ, एकदमै विक पोसिबिलिटी छ भने माइटको प्रयोग गर्नुहोस् र यस्तो वाक्यलाई तपाईँले बोल्दाखेरि मात्रै प्रयोग गर्नु होला, लेख्दाखेरि प्रयोग नगर्नु होला है त। ओके Ramesh ji, what is the confusion that we have got over here? What students may have thought regarding might? Can you please speak on this one? The confusion is what is different between use of the may form between present and past. In the past form, I'm not confused, but in the present form, I'm confused how to use might in present form. That's a very good question. Thank you so much. So my dear students, all of you pay attention to what I'm saying over here, dear students. I'm going to tell you something very important. Yes, many students in our country, they think that might is the past form of may and we cannot use might in present form. They think like that. But here, what I tell you is that might ले एकदमै कम पोसिबिलिटी देखाउँछ, मेकै सेन्समा आउने हो। तर त्यस्तो घटनाहरू जुन हुन पनि सक्छ, कम सम्भावना भएका कुराहरू हामीले 30 देखि 40% यो हुन पनि सक्छ भन्ने कुराहरू सोच्छौं हो, त्यस्तो खाले वाक्यहरूलाई हामीले बनाउने हो। अब जस्तै मैले अहिले तपाईलाई एउटा कुरा भने नि, आकाशमा तपाईको कालो बादल छ, अब तपाईले गेस गर्नुहुन्छ पानी पर्न सक्छ हो, पर्न सक्छ। कालो बादलले गर्दा तपाईले 100% तपाईको गेसिङ मेको प्रयोग गर्न सक्नुहुन्छ। इट मे रेन भनेर तपाईले भन्न सक्नुहुन्छ। तर तपाईलाई यतिकै तपाई बस्नु भएको छ, नाउ यु आर फिलिङ कोल्ड, तपाईलाई चिसो महसुस भइरहेको छ, अनि नाउ यु आर गेसिङ इट माइट रेन नाउ, अहिले पानी पर्न सक्छ हो। यसमा के बुझ्नुस् भने हामीले प्रेजेन्टमा एकदमै विक पोसिबिलिटी, एकदमै कम सम्भावना भएको, तर बोल्दा मात्रै प्रयोग गर्नुस् है। यो बोल्दा मात्रै प्रयोग हुन्छ। यो यस्तो माइटलाई प्रेजेन्ट फर्ममा हामीले बोल्दा मात्रै प्रयोग गर्छौं, किनकि तपाईको लेख्दाखेरि यो प्रयोग गर्न हुँदैन, लेख्दाखेरि त्यति राम्रो मानिदैन। That's why तपाईले कम सम्भावना भएका कुराहरू, हैन, इट माइट रेन, हैन, तपाईले भन्न सक्नुहुन्छ he might अब come to meet me tonight, उ आज मलाई भेट्न आउन सक्छ, सम्भावना भएका कुराहरू, हैन। उले हिजो फोन गरेको थियो, बोलीचालीमा उसले धेरै मलाई सम्झेको महसुस भयो, मलाई सायद उलाई धेरै अत्यार लागेको छ, उ आज मलाई भेट्न आउन सक्छ, एकदमै कम सम्भावना भएका कुराहरू जुन वर्तमानमा हुन पनि सक्छन् हो, त्यस्ता कुराहरूलाई हामीले प्रयोग गर्ने हो। माइटलाई पास्ट फर्ममा पनि प्रयोग गरिन्छ, प्रेजेन्ट फर्ममा पनि प्रयोग गरिन्छ। प्रेजेन्ट फर्ममा चाहिँ अत्यन्तै कम, let's talk about weak possibility of the action, then may in present time. may भन्दा बित्तिकै एकदमै हाई पोसिबिलिटी भयो, 100% पोसिबिलिटीको कुरा आयो। अनि माइट प्रयोग गर्दा बित्तिकै तपाईले के प्रयोग गर्नु पर्यो भने एकदमै कम सम्भावनाको कुराहरू जुन हुन सक्छ, नहुने चान्स धेरै हुन्छ, तर तपाईलाई लाग्छ यो हुन पनि सक्छ भन्ने सेन्समा आउँछ। Oh, this is what you have to understand